भारतले गत बिहिबारबाट प्याजको निकासी बन्द गरेको छ। विगत 4-5 वर्ष यता प्रत्येक वर्ष यही समयमा नै प्याजको रोका गरिरहेको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी दिए। मौसमी रूपमा यस समय भारतमा प्याज उत्पादनमा ह्रास हुने र भारतमै आन्तरिक प्याज व्यवस्थापनका लागि निर्यातमा रोक लगाउने गरेको हुन सक्ने भन्सार विभागका महानिर्देशक दाहाल बताउँछन्। प्याज निर्यातमा रोक भएसँगै नेपाली बजारमा पनि प्याजको अभाव हुन थालेको तरकारी व्यवसायी बताउँछन्। कालीमाटी तरकारी बजारका प्रमुख विनोद भण्डारीका अनुसार अल्पकालीन समयका लागि तरकारी बजारमा नेपाली प्याज नै किनबेचको परिस्थिति नभएको उनी बताउँछन्। कालीमाटीमा जे जति प्याज आउँछन् ती सबै भारत र केही मात्रामा चीनबाट आउँछन्। तर भारतबाट निकासी बन्द भएसँगै स्टकमा रहेका प्याज लुकाई कृत्रिम अभाव तथा मूल्य वृद्धि गरी बेच्न सक्ने अवस्था सिर्जना हुन सक्नेछ। उनका अनुसार दुई दिन अघि प्रति किलो 60-66 मूल्य परेको प्याज अहिले प्रति किलो 80 रुपियाँ पुगेको छ। तरकारी मध्ये सबैभन्दा बढी कालीमाटी तरकारी बजारमा देश बाहिरबाट भित्रने भनेकै आलु र प्याज हुन्। अन्य तरकारी सामान्यतया नेपालमै पनि व्यावसायिक रूपमा किनबेचको लागि पर्याप्त उत्पादन हुने भण्डारीले बताए। आलुमा निर्यात बन्द भएमा केही समयसम्म नेपालमै उत्पादन हुने आलुले धान्न सकिने उनको अनुभव छ। यद्यपि प्याजको सन्दर्भमा नेपाल छोटो समय अवधिका लागि पनि आत्मनिर्भर हुन नसक्ने उनको बुझाइ छ। भन्सार विभागका महानिर्देशक दाहालका अनुसार वार्षिक रूपमा हुँदै आएको यस प्रकारको रोग विगतका वर्षहरूमा करिब 2-3 महिनासम्म चलेको थियो।